कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कम्पल्सरी इङ्ग्लिसको 11 को ग्रेड 11 को यो ल्याङ्ग्वेज डेभलपमेन्ट अन्तर्गत युनिट 10 को होम लाइफ एन्ड फ्यामिली रिलेसनसिपसँग सम्बन्धित युनिट को यो यसमा समावेश गरेको एउटा स्टोरी छ। र स्टोरीको एक्सप्लेनेसन साथै यसै युनिटसँग सम्बन्धित सम्पूर्ण एक्सरसाइजहरूको सल्युसन लिएर आएको छु। कृपया यस भिडियोलाई पुरा हेरिदिनु होला। हाम्रो स्टोरीको टाइटल छ र यहाँ सर्ट स्टोरी छ। having the theme of the story, having the theme of family, यो फ्यामिली थीम भएको फ्यामिलीसँग सम्बन्धित एउटा स्टोरी छ, सर्ट स्टोरी द ट्याटर्ड ब्ल्याङ्केट भन्ने स्टोरी छ, जसलाई लेख्नु भएको छ इन्डियन राइटर कमला दास। उहाँको जन्म 1932 मा भएको थियो भने उहाँको मृत्यु 2009 मा भएको थियो। र कमला दास एउटा फेमस मलायालम पोएट बालामणि अम्मा को छोरी डटर हो। र त्यस्तै उहाँको बुवाको नाम PM नायर हो। सी इज अ सर्ट स्टोरी राइटर, नोभेलिस्ट एज वेल एज वेल नोन पोएट एन्ड सी राइट्स इन इङ्ग्लिस एज वेल एज इन मलायालम ल्याङ्ग्वेज। मलायालम ल्याङ्ग्वेज र यो इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नुहुन्छ। उहाँ सर्ट स्टोरी लेख्नुहुन्छ, नोभेल लेख्नुहुन्छ, स्टोरी पोएमहरू लेख्नुहुन्छ। सो यो ट्याटर्ड ब्ल्याङ्केट भन्ने जुन स्टोरी छ, जुन ओरिजिनली यो मलायालम ल्याङ्ग्वेजमा लेखिएको थियो, जसलाई चाहिँ नि पछि यो KM सेरिफले इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुभएको हो। र यो ट्याटर्ड भनेको च्यातिएको होइन, वर्न आउट अथवा टर्न आउट च्यातिएको एउटा ब्ल्याङ्केट जुन टाइटल छ स्टोरीको। यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो द वार्मथ अफ लभ अफ अ मदर टु हर चिल्ड्रेन, र आमाको आफ्नो छोरा छोरीप्रतिको माया है, त्यससँग सम्बन्धित स्टोरी छ। यसमा हामीलाई दुईवटा पिक्चर दिएको छ, पिक्चर A र पिक्चर B है। र यहाँ के छ भने यो स्टोरीले के गर्छ भने इट एक्सप्रेसेस द बिटर ट्रुथ अफ द कन्डिसन अफ ओल्ड मदर्स, खास गरी वुमन के सोसाइटीमा वुमनहरूको कन्डिसनलाई देखाउँछ यो स्टोरीले होइन, महिलाहरूको अवस्था कस्तो छ। र यसमा पिक्चर A मा हामी एउटा चाहिँ बुढी आमाको चाहिँ एउटा पिक्चर देख्न सक्छौँ। यो वाट इज ह्यापनिङ इन द फर्स्ट पिक्चर भनेको छ, यसलाई हामीले यस्तो तरिकाबाट एक्सप्लेन गर्न सक्छौँ। जस्तै यसमा हेरौँ त, यु क्यान सी अ मदर, एन ओल्ड एजेड मदर। So when a mother turns into her old age, some selfish sons and daughters leave them. जस्तै यो सायद आफ्नो छोराछोरीबाट छोडिएको, छोराछोरीबाट टाढा भएको, एक्लो कोही पनि नभएको एउटा बुढी आमाको पिक्चर छ। सन्स डटर्स लिभ देम इन अ मिजरेबल के, एकदम दुःख अवस्थामा, जुन पाल्नुपर्ने बेलामा छोराछोरीको सपोर्ट साथ चाहिने अवस्थामा एक्लो भएका जुन बुढी आमाहरू हुन्छ, त्यस्तो खालको आमाको एउटा पिक्चर हो। कन्डिसन द ओल्ड म्यान इन द पिक्चर सिम्स टु बी इग्नोर्ड के, बच्चाले इग्नोर गरिएको जस्तो देखिन्छ, निराश स्याड जस्तो खालको देखिनुहुन्छ, दुखी एउटा चाहिँ बुढी आमाको पिक्चर छ A मा। त्यस्तै गरी यो B मा चाहिँ नि हामी हेरौँ कि यसमा के छ भने एउटा पिक्चर होइन, यङ अवस्थामा आमाले आफ्नो सानो बच्चालाई कसरी हुर्काइरहेको हुन्छन्, कति दुःख कष्ट गरेर चाहिँ आफ्नो बच्चालाई हुर्काएको हुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। द पिक्चर सोज द हाउ मदर्स रियर एन्ड केयर of their children. They face different challenges and difficulties to make their children grown up and pursue a better life in the future. भविष्यमा राम्रो बन्नको लागि सानो अवस्थामा बाल्यकालमा आमा बुवाले अथवा आमाहरूले कतिको दुःख गरेर हुर्काएको छ भन्ने कुरा चाहिँ यस पिक्चरबाट देखिन्छ। र दाउरा बोकेको छ, एकतिर भारी बोक्नु भएको छ, एकतिर अगाडि बच्चा बोक्नु भएको छ। यस्तो परिस्थितिमा, यस्तो अवस्थामा हुर्काएको हुन्छ बच्चाहरूलाई। सो यही भयो यसमा।
अब हामी स्टोरीतिर लगाउँ जस्तै read the following story भनेर दिएको छ ओके so when he arrived so he means here अब यहाँ हामी he सुरुमा he बाट सुरु गरेको छ यसमा he भनेको चाहिँ नि अब मैले स्टोरी पढिसकेको छु एकचोटी त्यसकारण मलाई थाहा छ सुरुमा पढ्दाखेरि थाहा हुँदैन पछि थाहा हुन्छ क्यारेक्टरहरु को भनेर भाइहरुलाई सजिलो हुनको लागि बुझ्नको लागि म भनिदिन्छु यो he भनेको गोपी है जुन एउटा बुढी आइमी हुनुहुन्छ यो चाहिँ यो मदर हो आमा old mother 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 it is mentioned that she is 83 years old 83 वर्षको आमा बुढी आमा अनि यो चाहिँ को हो भन्दाखेरि कमला KAMALAM or Kamala you can also call her Kamala and he is Gopi her son eldest daughter was a son by Gopi there are three major characters in this story okay when he arrived unexpectedly at his home in the countryside so mother and his Gopi's mother and his sister they live in rural area in a village and this person he lives in Delhi DELHI he lives in city and they live in village okay so at his home in the countryside in his office jeep and got down at the gate ma chढ्छन् एकजना व्यक्ति गोपी and his mother was lying in an armchair on the veranda मा यो armchair जस्तो यो हात राख्ने खालको चेयर हुन्छ armchair मा हात राखेर बसिरहनु भएको छ आमा बरन्डामा and made a futile attempt to get off of the car मा बाहिर को आयो भनेर हेर्नको लागि उनले यसो उभिएर हेर्ने प्रयास गर्नुहुन्छ तर सक्नुहुन्न किन बुढेसकालको कारणले गर्दाखेरि she is very weak and she cannot stand up alone she needs support हैन सपोर्ट चाहिन्छ कसैको एक्लै उभिन सक्नुहुन्न तैपनि उहाँले चाहिँ को आयो कि भनेर उभिएर हेर्ने कोसिस गर्नुहुन्छ ओके Kamalam there is somebody and she says उहाँले भन्नुहुन्छ जब गाडीको आवाज सुन्नुहुन्छ so she says Kamalam or Kamala there is somebody at the gate she said somebody in a car the बाहिर गेटमा गाडीमा कारमा कोही आएको छ जस्तो छ भन्नुहुन्छ so Kamala her eldest daughter a widow so she is widow she is left by her husband now she is living with her mother and this shows the condition of women in the society so most of the women they were ignored by the society they were ignored by the family or husbands okay so she represents such kind of woman she is widow she is not living with her husband she is living with her mother after she was given up by her husband so who was sitting huddled now she was sitting huddled so held in arms and legs very close because of cold or fear so during the time it was time of cold and because of cold she was sitting she was huddled up or sitting huddled up means अनि चाहिँ अलिक कुकुरक परेर हैन अलिकति चाहिँ हातखुट्टा च्यापेर बसेकी थिइन् so on the tina it means an elevated place in veranda को अलि माथि के हाइट भएको प्लेस त्यहाँ चाहिँ उहाँ बसिरहनु भएको थियो so on the tina on the veranda her head and ears covered with a thin हेर्न सकिन्छ यो कपडाले टाउको कान घाँटी छोपेको छ एउटा चाहिँ कपडाले टाउको छोपेको छ मुखहरु के रे कान घाँटी हैन बाथ टावल got up reluctantly भनेको unwillingly इच्छा नगरिकिन हैन अलिकति अप्ठ्यारो मानेर अल्छी पाराले उनी उठिन् walked slowly to the gate and screwing up her eyes र यसो गेटतिर जाँदै आँखा साँगुरो पारेर यसो निहालेर को आएको रहेछ भनेर उनले अँध्यारोमा यसो हेरिन् साँझ पखको टाइम छ गाउँमा है सो she saw a bald fat middle aged भन्छ अलिकति कपाल खुइलेको तालु खुइले मोटो खालको अनि अलि मध्ये मिडल एज को म्यान त्यहाँ चाहिँ गेटबाट भित्र आएको देख्छिन् walking in through the gate oh gopi she said in her grunting voice अलि unpleasant अलि खुसी नभइकिन हैन अलि चाहिँ दुखी किसिमको आवाजमा उनले ओ गोपी भन्छिन्
वाइ दिस सडन अनएक्सपेक्टेड भिजिट अनि किन यसरी अचानक आउनुभयो त आयो त भनेर चाहिँ नि गोपीलाई सोध्छिन् है भाइलाई त्यसपछि कमला हु इज इट हर मदर आस्क्ड लाउडली फ्रम द बरन्डा बरन्डामा चाहिँ नि को हो अब अँध्यारो छ आमाले देख्नुभएको छैन अनि को आएको भनेर छोरीलाई सोध्छिन् हु इज इट हर मदर आस्क्ड लाउडली फ्रम द बरन्डा एन्ड सी इज भेरी मच क्युरियस टु नो हु वाज द्याट पर्सन हु ह्याड कम एट हर हाउस घरमा को आएको रहेछ गेटमा को आएको रहेछ भनेर भने चाहिँ नि जान्न एकदम क्युरियस हुन्छन् सोध्छिन् कमलालाई गोपी द म्यान सेड म्यानले आफै भन्छ म गोपी हि सेड द म्यान सेड देयर वाज अ मिटिङ इन द त्रिभुवनन्तपुरम भन्ने ठाउँमा मिटिङ छ त्यो मिटिङमा जान लागेको त्यस कारण म यहाँभित्र यसो बाटो परेको भएर छिरेँ आई जस्ट ड्रप्ड इन अन माई वे ब्याक है बाटो परेको हुनाले म चाहिँ यसो यहाँ छिरेको भन्छ उसले त्यसपछि हु कमलम हु इज इट अब कमलालाई सोध्छिन् अथवा कमलमलाई सोध्छिन् हु इज इट को हो यो नाउ सी डजन्ट रिकग्नाइज गोपीलाई उनले चिन्दिनन् होइन को बिर्सिसकेकी छिन् सो सी हेज पोर मेमोरी देयर वाज अ नोट अफ अलार्म इन आमाज भोइस अनि आमाले बारम्बार त्यही क्वेसन सोध्नुहुन्छ अलिकति इरिटेटिङ पाराबाट एउटै क्वेसनलाई एउटै कुरालाई बारम्बार सोधिरहनुहुन्छ त्यस कारणले गर्दाखेरि कमलालाई अलिकति इरिटेसन हुन्छ देयर वाज अ नोट अफ अलार्म भनेको आस्किङ द सेम क्वेसन अगेन एन्ड अगेन इन आमाज भोइस एन्ड आमा वाइ आर यु सो स्केयर तपाईँ किन यति त डराउनुहुन्छ कमला गोपीज एल्डेस्ट सिस्टर आस्क्ड हर अ लिटल अकवर्डली अलिकति झर्को मान्दै त्यो कुरा सोधिरहेको भएर को आयो के भयो भनेर सोधिरहेको भएर अलिकति झर्को मान्दै उनले भन्छन् एज इफ यु आर सिइङ गोपी फर द फर्स्ट टाइम के हो तपाईँ गोपीलाई फर्स्ट टाइम देखे जस्तै गर्दै हुनुहुन्छ के भयो आमा इट्स मी गोपी हि सेड अगेन गोपीले भन्छ म गोपी हुँ आमा सो हि बेन्ट डाउन एन्ड ब्राउट हिज फेस क्लोज टु हर रिङ्कल्ड चिक्स अब आमालाई चिन्न सहिलो होस् भनेर गोपी अलिकति नजिक जान्छ र उसले ग्रिटिङ गर्छन् अब ढोक्छन् होइन त्यसपछि आमा इट्स मी हि सेज म गोपी हुँ हि सेज आमा इट्स मी गोपी कमलम आई कान्ट बिलिभ इट हेज हिज स्कुल क्लोज फर द भ्याकेसन अब गोपी त्यहाँ आएको देखेर आमालाई बिलिभ हुँदैन विश्वासै गर्न सक्दैनन् र उनले सोध्छन् हेज हिज स्कुल क्लोज फर भ्याकेसन के उसको स्कुल बन्द भएको हो र सो उनले के सम्झिन्छ भने अझै पनि गोपी के गर्छ स्कुल पढ्दैछ होइन गोपी ग्रोनअप भएर म्याच्योर भएर होइन बिहा गरेर घरसम्म गरेर राम्रो किसिमको जागिरी खाइसकेको छ तर आमालाई सम्झिनुहुन्छ आमाले चाहिँ अझै पनि गोपी के छ स्कुलै जाँदैछ है यो छिनछिनमा कुराहरू बिर्सिने पोर मेमोरीको कारणले गर्दाखेरि यस्तो कुराहरू गर्नुहुन्छ आमा इज अफन लाइक दिस डेज आमा यस्तै हो आजकल बिर्सिनुहुन्छ सी डजन्ट रिकग्नाइज एनीबडी कसैलाई चिन्नुहुन्न गोपी सिस्टर एक्सप्लेन्ड मैले बताउनु भयो बट समटाइम्स हर मेमोरी इज क्वाइट सार्प कहिलेकाहीँ एकदम मेमोरी दिमाग तगडा हुन्छ कहिलेकाहीँ चाहिँ नि मेमोरी लस हुन्छ उहाँको देन सी आस्क्स मी इफ यु हेभ सेन्ट एनी लेटर र कहिलेकाहीँ मलाई सोध्नुहुन्छ कि तिमीले मलाई हामीलाई केही चिठीहरू लेखेका छौ त आई टेल हर एभ्रिथिङ इज फाइन विथ यु र म भन्ने गर्छु कि ठिक छ लेखेको छ सबै ठिक छ उसको विमला वाइफ अफ गोपीको वाइफ हो वाइफ टु गोपीको वाइफ गोपी र उनका बच्चाहरू सबै ठिकै छन् भनेर मैले भन्ने गर्छु सो वाट इज द पोइन्ट अफ टेलिङ हर द्याट यु हेभन्ट रिटर्न फर अ इयर र तिमीले लेखेका छैनौ भन्नुको अर्थ पनि के रहेर होइन तिमीले धेरै सालदेखि धेरै वर्षदेखि हामीलाई कुनै चिठी पनि लेखेका छैनौ के पनि गरेका छैनौ तर त्यस्तो भन्नु भएन आमा डिसह्याप्पी हुनुहुन्न आमा स्याड हुनुहुन्छ आमालाई डिसअपोइन्ट गर्न चाहन्न पोर थिङ आई वुडन्ट ड्रिम अफ मेकिङ हर अनह्याप्पी र उनले ढाँटिरहेकी छिन् गोपीले लेखेको छ चिठी लेख्छ भेट्छ टाइममा खबरहरू सोध्ने गरेको छ भनेर आमालाई ढाँटेको छु मैले भनिन् उनले त्यसपछि आई गट अ प्रमोसन गोपीले भन्छ अब मेरो प्रमोसन भयो मेरो जबमा मेरो प्रमोसन भयो लास्ट इयर त्यसपछि आफ्टर द्याट आई एम अलवेज अन माई टोज मिन्स म जहिले पनि बिजी भइरहेको छु कामको लोड छ कामको चाप छ त्यसकारण एन्ड देयर आर क्वाइट अफन आई डोन्ट गेट एनी टाइम टु राइट लेटर्स र म विभिन्न ठाउँमा टुरमा जानुपर्ने हुन्छ र मसँग चिठी लेख्ने टाइम छैन भनेर भन्छ वाइ डोन्ट यु आस्क बिमला टु राइट तिमीसँग टाइम छैन भने तिमीले बिमलालाई चाहिँ किन लेख्न लगाउँदैनौ त अर डजन्ट सी गेट एनी टाइम आइदर कि उनको पनि टाइम छैन सी सेज वाट आर यु मम्लिङ अब यो गोपी र कमलाको गफहरू भइरहेको छ त्यही बेलामा आमाले सोध्नुहुन्छ तिमीहरू के बोल्ला छ त्यहाँ सो मम्लिङ मिन्स पोर स्पिकिङ अनक्लियरली क्या है नबुझ्ने भाषामा जस्तै अब आमाले बुझ्नु भएन तिमीहरू त्यहाँ के बोल्ला छौ के भनिरहेको छौ सी आस्क्ड आमा सेड लाउडली आई हर्ड समबडी कमिङ इन अ कार हु इज इट अब फेरि
भर्खरै गोपीले म गोपी आएको हुँ भनेर भनिसकेको छ, कमलाले पनि गोपी आएको भनेर भनिसकेको छ, तै पनि आमाले बिर्सिनु भयो र फेरि सोध्नुहुन्छ को आएको यो कारमा अहिले भर्खरै? सी आक्स हु इज इट? आई टोल्ड यु इट्स गोपी, मैले अघि भनेको होइन यो गोपी हो, गोपी आएको भनेर। बट गोपी इज इन दिल्ली, गोपी त दिल्लीमा बस्छ होइन र? इजन्ट हि? अब फेरि दिल्लीमा बस्छ भन्ने पनि थाहा छ, कहिले चाहिँ स्कुल पढ्दैछ होइन गोपी गोपी भन्नुहुन्छ। सो बिर्सिने क्या छिनछिनमा बुढेसकालको कारणले गर्दाखेरि। यस आमा इट्स मी, आई हेभ कम फ्रम दिल्ली। हो आमा म दिल्लीबाट आएको, गोपीले भन्छन्। हु डिड गोपी म्यारी? अब फेरि गोपी कोसँग बिहा भयो थाहा छैन, बिर्सिसक्नुभयो। हु डिड गोपी म्यारी? आमा सेड सडनली लोवरिङ हर भोइस। आई मिन वाट इज हिज वाइफ्स नेम? उसको वाइफको नेम के हो? गोपीले कोसँग बिहे गरेको? सो डोन्ट से यु हेभ फरगटन हर नेम टु। उसको नाम पनि बिर्सिएँ भनेर नभन्नुहोस् भनेर कमलाले भन्छन्। अनि डोन्ट यु रिमेम्बर विमलालाई बिर्सिनु भयो? विमला चिन्नुभएको छैन? डिस्ट्रिक्ट कलेक्टर नम्बियर्स एल्डेस्ट डटर, त्यो डिस्ट्रिक्ट कलेक्टर नम्बियर्सको जेठी छोरी हो नि विमला भनेको, बिर्सिनु भयो? गोपीज सिस्टर सेड। ओ आई फर्गेट द नेम, ओहो मैले त नाम बिर्सेँ। वाज देयर अ लेटर फ्रम गोपी टुडे? अनि के गोपीको चिठी आज पनि आएको थियो त? देयर वाज, थियो। हि राइट्स एभ्री डे, आइरोनी क्या यो व्यङ्ग, जबकि उसले कहिले पनि लेख्दैन र आमालाई चाहिँ उसले के भनेको छैन, लेख्छ, आज पनि लेखेको थियो। सी सेड आई एम टेरिबली अपसेट इफ आई डोन्ट गेट अ लेटर फ्रम हिम एभ्री डे। मलाई दिनाश हुन्छ है, मलाई दिनदिनै उसको चिठी सुन्नु छ, अथवा मलाई उसले दिनदिनै चिठी पठाउनुपर्छ है। यदि उसको चिठी पाएन भने त म स्याड हुन्छु, निराश हुन्छु। सी सेज मदर, आमा। हि नोज इट, उसलाई थाहा छ। अनि एनदर आइरोनी, सी इज लाइङ, द्याट इज वाइ हि राइट्स एभ्री डे, त्यही भएर होला सधैँ लेख्छ उसले। सो लुक एट द वे सी टक्स। गोपीज सिस्टर टर्न टु हिम, हेर त आमा कसरी बोल्नुहुन्छ। आमाले के भन्नुहुन्छ? गोपीको सिस्टरले गोपीलाई भन्छन्, जस्ट एज आई टोल्ड यु, यु नो नथिङ अबाउट वाट इज गोइङ अन हियर, डु यु? तिमीलाई त्यहाँ के भइरहेको छ के पनि थाहा छैन, थाहा छ त? हु इज द्याट? आमा सेड। फेरि अब कारमा आउने को हो त त्यो अघि भनेर फेरि सोध्नुभयो। हु इज द्याट इन अ कार? इट्स मी गोपी आफैले भन्छन्, म हो आमा गोपी। आई ह्याड टु कम टु त्रिभुवनन्तपुरम, म त्रिभुवनन्तपुरम जाँदैछु। आई थट आई सुड ड्रप इन टु सी यु आमा, तपाईँलाई भेटौँ भनेर म यहाँ छिरेको भन्छ। त हु इज योर आमा? तिम्रो आमा को हो भन्छ फेरि आमा। वाट इज हर नेम? आमाको नाम के हो? वेयर डज सी लिभ? उनी कहाँ बस्छिन्? इज इट फार फ्रम हियर? के यहाँबाट टाढा छ? गोपी सेज नो इट्स नट, इट्स क्वाइट नियर, नजिकै छ। आई डोन्ट नो हाउ आई क्यान ब्रिङ ब्याक हर मेमोरी। आमाको मेमोरी ब्याक कसरी ल्याउँ म के गरौँ? नाउ कमला सेज गोपीज सिस्टर सेड टु हिम एक्सपेक्टेडली, फ्रस्ट्रेटिङ भएर भने नि उनले। गोपी प्लेस्ड हिज ब्रिफ केस अन द टिन्ना, त्यो टिन्नामा त्यो ब्रान्डामाथि भएको भागमा आफ्नो ब्रिफ केस राख्छन् गोपीले। अनि यसो खोल्छन्, हि ओपन इट एन्ड पुल आउट द कन्टेन्ट्स, त्यहाँ के छ यसो निकाल्छन्। क्लोथ्स, फाइल्स, सेभिङ सेट, उसलाई चाहिने सामान बाहेक अरू त्यहाँ केही पनि छैन। घरको लागि दिदी, अब त्यो गोपीले कमलाको लागि आमाको लागि केही पनि ल्याएको छैन है, खालि उसको सामान मात्र छ त्यो ब्रिफ केसमा। डु यु नो माई सन गोपी? अनि फेरि अब गोपीलाई थाहा छैन, गोपी अगाडि छ, आमाले बिर्सिनु भइसक्यो गोपी आएको भनेर। गोपीकै अगाडि सोध्नुहुन्छ, तिमीले मेरो छोरो गोपीलाई चिनेको छौ? आमा आस्क्ड हिम, हि इज इन दिल्ली, ऊ दिल्लीमा बस्छ, अनि गभर्मेन्ट जब छ, हि इज अ गभर्मेन्ट अफिसर, हि हेज वेल सेटल्ड, राम्रो छ, उसको व्यवस्था राम्रो भएको छ। हि ड्रज अ स्यालेरी अफ 2,500 रुपिज उसले कमाउँछ है महिनाको, त्यति उसको स्यालेरी छ। डु यु नो हिम? यस आई नो हिम, गोपी सेज, म चिन्छु। टेल हिम टु सेन्ड मी अ ब्ल्याङ्केट। अब हेर है, गोपीलाई भेट्यो भने भनिदेऊ मलाई ब्ल्याङ्केट चाहिएको छ, मलाई ओढ्नी चाहिएको छ। देयर इज अ कोल्ड मिस्ट इन द मर्निङ, बिहान चिसो हुन्छ होइन, हुस्सो आउँछ, टुसारो हुन्छ, जाडो हुन्छ, मलाई एउटा चाहिँ ब्ल्याङ्केट पठाइदिनु भन्नु। इफ आई क्याच अ कोल्ड इट डजन्ट लिभ मी फर अ लङ टाइम, यदि म चाहिँ नि मलाई जाडो लाग्यो चिसो लाग्यो भने लामो समयसम्म निको हुँदैन है, मलाई गाह्रो हुन्छ, त्यस कारण मलाई एउटा चाहिँ नि ब्ल्याङ्केट पठाइदिनु भन्नु। टेल हिम टु सेन्ड अ ब्ल्याङ्केट, वन्ट यु भन्दैनौ त? अ रेड वान है, रातो खालको है, रातो खालको ब्ल्याङ्केट। आई ह्याड अ ब्ल्याङ्केट, मसँग एउटा ब्ल्याङ्केट थियो। द वान हि बाउट फर मी वेन हि वाज स्टडिङ इन मद्रासमा पढ्ने बेलामा।
विद्यार्थी बेलामा उसले एउटा चाहिँ ब्ल्याङ्केट लङ एगो धेरै वर्ष अगाडि अहिले पढाइसकेर जागिर खाएर सेटल भइसकेका छ, बच्चाहरू भइसकेका छ, मद्रासमा पढ्ने बेलामा ल्याएको ब्ल्याङ्केट छ। त्यो बुढो त्यो ब्ल्याङ्केट पुरानो भइसक्यो, ट्याटर्ड भइसक्यो। जस्ट अ बल अफ नटेड एन टेल हिम टु सेन्ड मी अ रेड ब्ल्याङ्केट। नबिर्सिकन भनिदिनु है उसलाई, मलाई रातो ब्ल्याङ्केट पठाइदिनु भनेर। विल यु भन्छौ त? आई टेल हिम, हि नोडेड। म भन्छु, गोपीले भन्छ। गोपी सेज, प्लिज डोन्ट फर्गेट टु टेल हिम, नबिर्सनी। द मिस्ट इज नट गुड फर मी। आई थिङ्क आई विल स्ट्रेच माइसेल्फ आउट फर अ बिट। म एकछिन उठ्छु होला, म यहाँ आर्म चेयरमा बस्दा बस्दा मलाई गाह्रो भइसक्यो भन्छन्। आई हेभ बिन सिटिङ टु लङ इन द आर्म चेयर। आई हेभ अ पेन इन द नेक। मेरो घाँटीमा पेन भएको छ, म यसो तन्किन्छु। सी सेज। गोपी सिस्टर पुट आमा टु बेड एन्ड केम ब्याक टु द बरन्डा। अनि पछि फेरि आमालाई रुममा लगेर बेडमा राखेर फेरि बरन्डामा आउँछन्। यु डिड नट कम टु सी आमा डिड यु? तिमी त आमालाई भेट्न पनि आयो त? दिल्ली इज टु एक्सपेन्सिभ, हि सेज। दिल्ली महँगो सहर हो। यु नो आई हेभ 4 चिल्ड्रेन। मेरो 4वटा बच्चाहरू छ। आई हेभ 4 चिल्ड्रेन टु लुक आफ्टर नाउ। आई कान्ट मेक एन्ड्स मिट। चाहिँ मैले राम्रोसँग बन्दोबस्त गर्न सकेको छैन, राम्रो कमाउन सकेको छैन, मेरो फ्यामिलीलाई पुग्ने मैले कमाउन सकेको छैन, सफिसियन्ट मनी अर्निङ गर्न सकेको छैन भन्छ। विथ माई स्यालेरी एन्ड वान हेज टु किप वान्स स्ट्याटस। होइन, मेरो आफ्नो स्ट्याटस मेन्टेन गर्नु पऱ्यो। म गभर्मेन्ट अफिसर हुँ, मैले राम्रोसँग कमाउन सकिरहेको छैन। सो इट विल बी अ ग्रेट हेल्प इफ आई क्यान रेज सम मनी। बरु केही एक्स्ट्रा मैले पैसाहरू पाएँ भने त्यो बरु मेरो लागि राम्रो हुने थियो। सो बाई सेलिङ माई सेयर अफ द फ्यामिली प्रोपर्टी, मेरो त्यो फ्यामिलीमा आउने प्रोपर्टीको केही हिस्सा म बेच्न चाहन्छु, मेरो भाग म बेच्न चाहन्छु। त्यहाँबाट म केही पैसा चाहिँ चाहन्छु। यदि त्यसो भयो भने मलाई राम्रो ठुलो सहयोग हुने थियो भनेर उसको यहाँ आउने इन्टेन्सन के रहेछ, त्यो पैसा माग्ने, सम्पत्ति अंश माग्नको लागि आएको रहेछ। सो आई केम टु टक इट ओभर विथ यु। म तिमीसँग यो कुरा गर्न आएको। सो रियल कज चाहिँ रियल कारण चाहिँ यहाँ आउनुको कारण यो रहेछ, पैसा लिन, सम्पत्ति माग्नको लागि। यु विल सेल योर ल्यान्ड एन्ड गो अवे। होइन, तिमी आफ्नो भागको सम्पत्ति लिन्छौ, ल्यान्ड लिन्छौ अनि तिमी जान्छौ। होइन, एन्ड आई नो यु वन्ट कम हियर। र मलाई थाहा छ तिमी अब फेरि यहाँ आउँदैनौ। एनी मोर आफ्टर द्याट। डोन्ट से द्याट, आई विल कम वेन आई गेट टाइम। म आउँछु त्यसो नभन, हि सेज। सो योर टाइम भन्छन्। सो हि स द इरिटेसन अन हिज सिस्टर्स फेस। र उनको सिस्टरको फेसमा उसले चाहिँ रिस देख्छ, इरिटेसन देख्छ। त्यसपछि इट टुक यु मोर देन 5 years टु फाइन्ड टाइम टु कम हियर। तिमीलाई 5 वर्षपछि टाइम भयो बल्ल बल्ल यहाँ आउनु। त्यही पनि आमा इज 83 नाउ। आमा अहिले 83 वर्ष भइसक्नु भयो। एन्ड आई डोन्ट थिङ्क सी विल पुल अन मच लङ्गर। अब उहाँ धेरै बाँच्नुहुन्छ जस्तो मलाई लाग्दैन। इट टुक यु सो लङ टु भिजिट हर आफ्टर द लास्ट टाइम बट आमा कान्ट रिमेम्बर हु आइ एम आई। उसले पनि भन्छ, तर आमाले पनि त मलाई बिर्सनु भइसक्यो, म को भनेर चिन्नुहुन्न। हि सेड स्माइलिङ फिभली। यो चाहिँ निच्च पर्दै उसले भन्छ। सो बट डु यु रिमेम्बर युर आमा? आमाले त सम्झिनु भएन, आमा बुढो भइसक्नु भएको छ, आमाको मेमोरी लस भइसकेको छ। तिमीले चाहिँ कति सम्झ्यौ त? यसरी यो कथा अन्त्य हुन्छ। अब यहाँ केही एक्सर्साइजहरू छ, यसको बारेमा म भन्न गइरहेको छु। यसमा फर्स्टमा छ वेज विथ वर्ड्स। फिल इन द ब्ल्याङ्क्स विथ एन एप्रोप्रिएट वर्ड फ्रम द बक्स। इरिटेसन, अडल्ड अप, अक्वर्डली, फ्युटाइल, ग्रेटिङ, मम्लिङ, फिभली। All my efforts to convince her for the tour were futile. मैले गरेको सबै कन्भिन्स, मैले गर्न त्यो इफोर्ट गरेको उनलाई कन्भिन्स गर्नको लागि त्यो सबै के भयो? व्यर्थ भयो। व्यर्थ, फ्युटाइल मिन्स useless. The lost traveler huddled up under a shelter made of branches and leaves. ब्रान्च र लिभ्सबाट बनेको जुन आश्रय स्थलमा उयो चाहिँ हडल एकदम कुकुरुक्क परेर हडल अप भएर ट्राभल त्यहाँ बस्यो ज्यान जोगाउन। जस्तै हर rude behavior was the main cause of irritation for him. हैन, उसको rude behavior नै त्यो इरिटेसनको मुख्य कारण हो। She moved awkwardly, unwillingly, मन नलाई in the room, thinking that I was watching. She is mumbling, unclearly speaking something, but I can't hear her. When I met my sister after a long time, she talked to me in a grating voice, unpleasant voice. Now question number B, tick the correct words that are similar in the meaning to the underlined words.
Rupa studied science reluctantly due to her father's pressure. यो reluctantly भनेको चाहिँ unwillingly है, इच्छा नगरिकन, अनिच्छुक. She moved her fingers exasperatedly through her hair. See, annoyingly, मन नलाई. अनि त्यस्तै गरी next. My grandmother is over 80. She lifted her hands feebly भनेको weakly, हैन, कमजोर तरिकाबाट. She is wearing a tattered shawl, च्यातिएको, torn. I have to work at 2 jobs to make ends meet. So earn just enough money. आफ्नोलाई पुग्ने पैसा खाना पुग्ने बल्ल बल्ल. So question number C, spell the following words correctly adding the suffixes given against each root. यहाँ suffix दिएको छ, सबै suffix हो. यसलाई चाहिँ अब जोइन गरेर हामीले चाहिँ correct spelling यसको भन्नुपर्ने हुन्छ. जस्तै right को plus ing writing हुन्छ, WRI single T, WRI यो E हट्छ, writing. Arrival ARRIVAL हुन्छ, ARRIV को ठाउँमा E को ठाउँमा चाहिँ अब AL. Arrival. Armies हुन्छ, ARMIES. monkey plus ES, monkeys है. root word हो, यो चाहिँ नि के भयो त, suffix भयो. यसलाई मिक्स गर्दाखेरि यस्तो हुन्छ है, monkey new word. monkeys. fanciful यो I हुन्छ, YI मा टाउन हुन्छ, fanciful. stopped double P हुन्छ, stopped. worried IED, Y को IED भयो. recur plus ing, recurring, double R भयो यसमा, recurring, RECURRING. argue plus ment, argument यो E हट्छ, argument. creative, CREATI हुन्छ, creative यो भयो स्पेलिङ, करेक्ट स्पेलिङ. अब हामी जाउँ स्लेबलमा. स्लेबल D, क्वेसन नम्बर D. The following words have only one syllable, only one sound unit. यो sound unitलाई हामी syllable, यसलाई हामी syllable भन्छौँ हैन. बोल्दाखेरि हामी जुन एकै झोकामा हामी बोल्छौँ, one syllable, single syllable है. यसलाई a syllable, एउटा syllable भनिन्छ. syllablesहरु मिलेर चाहिँ साउन्डहरु युनिटमा हुन्छ. हामीले प्रोनाउन्सिएसन गर्दाखेरि त्यहाँ विभिन्न साउन्ड युनिटहरु हुन्छ. कसैमा एउटा हुन्छ, कसैमा दुईटा हुन्छ, कसैमा तीनटा चारवटा यस किसिमको हुन्छ. यो चाहिँ सबै सिंगल सिलेबल भएका, किनभने हामी यसमा बीचमा कहीँ पनि पज हुँदैन. यो प्रोनाउन्सिएसन गर्दाखेरि एकैचोटीमा प्रोनाउन्सिएसन हुन्छ नरोकिकन. Sit down, bored, straight, spring, prompt, 12th, strong, small, text, learn. सबै के हो त, यो सिंगल सिलेबल, किनभने हामी बीचमा कतै पनि रोकिदैनौं. अब B मा छ, the following words have 2 syllables. अब एक भन्दा बढी, दुईटा. अब underline their syllables and pronounce them भन्छ. जस्तै beauty, बिउ अनि टी, beauty. sleepy, त्यसैगरी survive. say current, say omen, त्यस्तै गरी hotel. यसमा दुईटा सिलेबल छ. बिच हामी रोकिन्छौं नि, एक्चुअली रोकिन्छौं. एक्चुअली रोक्दाखेरि दुईटा साउन्ड युनिट हुन्छ यसमा. Consult an English dictionary and find the number of syllables in the following words. Underline and pronounce them भन्छ. bury, single. development. slavic. vowel. education. discipline. examination. children. separately, separately, तीनटा भयो. pronunciation. यसको एन्सर म लास्टमा हालिदिन्छु, यो भिडियोको लास्टमा. यसमा लेख्न भ्याइदैन, अट्दैन. छुट्टै मैले अर्को पेपरमा यो एन्सर राखिदिन्छु. भिडियोलाई अन्तिमसम्म हेर्नु होला. त्यसपछि अब यो क्रिटिकल थिङ्किङको पनि पछाडि आउँछ. राइटिङ सेक्सन, यसलाई पछि अर्को राइटिङ सम्बन्धी भिडियोहरू बनाउनुपर्छ, त्यसमा हालौँला. अब यहाँ
ग्रामर सेक्सनमा हेरौँ अब हाम्रो ग्रामरमा कनेक्टिभ्स हामीले पढ्नुपर्छ हामीलाई यहाँ 1 2 3 4 5 6 वटा कनेक्टिभ्सहरु दिएको छ अब यो कनेक्टिभ्सहरुको युज कसरी गर्ने हैन यसको काम के हो भन्ने कुरा चाहिँ म भन्न गइरहेको छु है यो कनेक्टिभ्स भनेको चाहिँ यो वर्ड हो अथवा फ्रेज वर्ड र फ्रेज हो है ग्रुप अफ वर्ड्स जसले के गर्छ भन्दाखेरि we used to join two sentences or clauses दुईटा सेन्टेन्सहरु र क्लजहरुलाई जोइन गर्नको लागि युज गर्ने जुन वर्ड हुन्छ त्यसलाई हामी कनेक्टिभ्स भन्छौं अब बट छ हाउएभर छ अल्दो छ इभन दो छ इन स्पाइट अफ र डेस्पाइट छ अब यो खास गरी बटले चाहिँ के गर्छ भने कन्ट्रास्ट दुईटा सेन्टेन्सहरु छ एक सेन्टेन्स एक भन्दा एउटा सेन्टेन्स अर्कोसँग अपोजिट छ दुईटा अपोजिट एक अर्कासँग अपोजिट भएको वाक्यहरु छ भने त्यस्तो केसमा हामी बट युज गर्छौं है यस्तै अपोजिट सेन्टेन्सेस है अब यहाँ चाहिँ के भनेको छ भने सबअर्डिनेटिङ कन्जक्सन्स भनेको छ ले के गर्छ मेन क्लज र अनि अर्को डिपेन्डेन्ट क्लजलाई जोइन गर्ने काम गर्छ है र यिनीहरु खास गरी के हो त यिनीहरुले चाहिँ अनएक्सपेक्टेड रिजल्ट है सिचुएसन र अनएक्सपेक्टेड रिजल्टलाई जोइन गर्छ जस्तै यसमा बटमा हेरौं योर मदर अलवेज रिमेम्बर्स बट यु डोन्ट जस्तै अपोजिट छ नि मदरले चाहिँ सम्झिने हुन्छ तर तिमीले चाहिँ सम्झिदैन भने अपोजिट के एउटाको अर्को अपोजिट ग्रुपमा आउँछ भने त्यस्तो केसमा हामी बट युज गर्छौं है I was very weak at mathematics however I could top the class अब यहाँ चाहिँ हामीले के हेर्नुपर्छ भने however को प्रयोग पनि के को लागि हुन्छ त सिचुएसन र अनएक्सपेक्टेड त्यो अवस्थाको रिजल्ट चाहिँ के हुन्छ अनएक्सपेक्टेड यदि अनएक्सपेक्टेड रिजल्ट आएको छ भने त्यस्तो केसमा हामीले चाहिँ यो इन स्पाइट अफ डेस्पाइट अल्दो इभन दो हाउएभर राख्छौं तर पोजिसनको हिसाबले चाहिँ नि I was very weak in mathematics भनेको चाहिँ यो अवस्था हो सिचुएसन भयो यसको रिजल्ट चाहिँ के हो त क्लास टप गर्ने रिजल्ट भयो तर त्यो रिजल्ट कस्तो भयो त अनएक्सपेक्टेड छ के आशा नगरेको रिजल्ट आयो नि त हैन अब सिचुएसनको अगाडि राख्ने हो भने चाहिँ हामीले के गर्छौं त अल्दो इभन दो युज गर्छौं तर हाउएभर राख्ने हो भने काम त्यही हो सेन्स त्यही आउँछ तर हाउएभर चाहिँ के हुन्छ रिजल्टको अगाडि आउँछ के अनएक्सपेक्टेड रिजल्टको अगाडि चाहिँ नि हाउएभर आउँछ यदि हामीले यो हाउएभरलाई हटाउने हो भने यहाँ के हुन्छ अल्दो ALTHOUGH अल्दो I was very weak in mathematics I could top the class हुन्छ यदि हाउएभर राख्ने हो भने चाहिँ नि I was very weak at mathematics however I could top the class त्यस्तै गरेको नेक्स्ट छ अल्दो इभन दो मैले भनिसकेको छु अल्दो र इभन दो चाहिँ के आउँछ त सिचुएसनको अगाडि आउँछ यसले पनि के गर्छ अनएक्सपेक्टेड रिजल्टलाई जोइन गर्ने काम गर्छ सिचुएसनसँग सो अनएक्सपेक्टेड रिजल्ट यहाँ हेरौं इट रेन्ड अल डे दिनभरि पानी पर्यो तैपनि वी इन्जोयड द पिकनिक भेरी मच अब यदि हामीले यसमा हाउएभर राख्नु भए के गर्नु पर्थ्यो हामीले यहाँ राख्नु पर्थ्यो It rained all day. However, we enjoyed the picnic very much. तर although even though राख्दाखेरि हामी के गर्छौं त सिचुएसनको अगाडि राख्छौं although even though it rained all day we enjoyed the picnic very much अब despite र in spite को कुरा गर्दाखेरि हामी despite र in spite सँग खास गरी के गर्छौं नाउन फ्रेज राख्छौं यहाँ क्लज दिएको छ that it rained all day भनेको क्लज भयो यो सिचुएसन क्लजमा छ भने क्लजको फर्ममा छ भने हामीले के गर्नुपर्छ अल्दो इभन दो राख्नुपर्छ तर यदि बीचमा यो फ्रेज छ यो डिस्पाइट द फ्याक्ट राख्ने हो भने यहाँ क्लज राखे पनि हामीले अगाडि डिस्पाइट र इन स्पाइट अफ राख्न सक्छौं अब डिस्पाइट or in spite of the fact that it rained all day we enjoyed the picnic very much
यस्तो भयो यसमा है यो खास गरी इन्स्पाइट र डेस्पाइट राख्दाखेरि यो इट रेन्ड अल डेलाई हामीले नाउन फ्रेजमा टर्न गर्नुपर्छ चेन्ज गर्नुपर्छ यदि त्यहाँ डेस्पाइट द फ्याक्ट छैन भने चाहिँ हामी यसरी राख्न सक्छौँ Despite in spite of the fact that I was late, my teacher let me enter the class. Despite in spite of being यहाँ चाहिँ अब के आयो त लेट भयो पनि यो I was late को नाउन फ्रेज भयो यहाँ क्लज छ यो क्लज आएको भएर यहाँ के गर्यौँ त द फ्याक्ट द्याट राखेको छ र यहाँ चाहिँ सिधै के गरेको छ नाउन फ्रेज राखेको छ त्यसकारण द फ्याक्ट द्याट राख्नु परेन Despite in spite of डेस्पाइट को सट्टामा in spite of being late, my teacher let me enter the class. In spite of her old age है यो ओल्ड एज भनेको नाउन फ्रेज भयो यसका यहाँ के गरेको छ in spite of राखेको छ अथवा हामी despite पनि राख्न सकिन्छ In spite of her old age, she is still very active. B. Complete the following sentences with however, although or in spite of राखेर गर भनेको छ माथि जस्तो गरी द फ्याक्ट द्याट आएपछि के गर्ने यहाँ इन स्पाइट अफ हुन्छ इन स्पाइट अफ द फ्याक्ट द्याट ही इज एन octogenarian he still leads an active life I still enjoyed the week the weather was bad हैन अब यसमा के छ enjoy the week भनेको चाहिँ यो रिजल्ट भयो अनएक्सपेक्टेड रिजल्ट भयो ब्याड वेदर चाहिँ नि सिचुएसन भयो सिचुएसनको अगाडि के आउँछ however although आउँछ ALTHOUGH I still enjoyed the week although the weather was bad he has passed MA he has not got job यो सिचुएसन भयो त्यसपछि यो के आयो त रिजल्ट भयो यो सिचुएसन भयो यो रिजल्ट भयो अब हामीलाई कहाँ राख्न दिएको छ रिजल्टको अगाडि राख्न दिएको छ भने त अल्दो राखेर भएन यसमा हामीलाई चाहियो however he has passed MA however he hasn't got a job he had a headache I had a headache I enjoyed the movie सिचुएसन भयो यो चाहिँ नि रिजल्ट भयो यहाँ चाहिँ नि सिचुएसनको अगाडि दिएको छ के गर्ने although I had a headache I enjoyed the movie Ramila did not get the job the fact that आएको छ यसमा in spite of लाग्छ in spite of Ramila did not get the job in spite of the fact that she had all the necessary qualifications फेरि यहाँ पनि the fact that आएको छ in spite of the fact that he had no money he bought the car anyway we can go to the park for lunch the weather यो चाहिँ के भयो त the weather report says it's going to rain यो सिचुएसन भयो पानी पर्छ भनेर भनेको छ त्यही पनि हामी चाहिँ के गर्यौं त पार्कमा जाने भएपछि हामीलाई सिचुएसनको अगाडि दिएको छ although the weather reports says it's going to rain we can go to the park for lunch I speak English well my first language is actually Maithili यो भयो सिचुएसन यो भयो अनएक्सपेक्टेड रिजल्ट को अगाडि चाहिँ के गर्नुपर्छ however सेन्स त्यही आउँछ तर स्ट्रक्चरको हिसाबमा चाहिँ सिचुएसन अगाडि लगाउने हो भने although र अनएक्सपेक्टेड इभेन्ट अथवा रिजल्ट को अगाडि लगाउने हो भने however अब क्वेशन नम्बर सी छ कम्बाइन द फलोइङ सेन्टेन्सेस युजिङ द वर्ड्स गिवन इन ब्र्याकेट्स भनेको छ he was annoyed he did not say anything he was annoyed यो सिचुएसन भयो he did not say anything भनेको चाहिँ नि यो के भयो त रिजल्ट although छ यो चाहिँ नि सिचुएसनको अगाडि although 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 he was annoyed he did not say anything यस्तो गरेर गर्नु पर्यो Playing the stock market is exciting it can be risky अब यसमा हामीले however दिएको छ यो प्लेइङ द स्टक मार्केट सिचुएसन भयो यो भनेको चाहिँ नि रिजल्ट भयो यहाँ राख्नु पर्यो यहाँ HOWEVER प्लेइङ द स्टक मार्केट इज एक्साइटिङ however it can be risky He walks slowly. He never makes a mistake. Even though यहाँ आउँछ even though
Even though he walks slowly, he never makes a mistake. It was raining, we still went to the park. हेर्नु त पानी परिरहेको थियो यसमा अब इन स्पाइट अफ लेखेको छ यसमा हामीले के गर्न सकिन्छ इन स्पाइट अफ द फ्याक्ट दैट गर्न सकिन्छ इन स्पाइट अफ द फ्याक्ट दैट इट वाज रेनिङ वी स्टिल वेन्ट टु द पार्क एउटा यो हुन्छ भने अर्को इन एसपीआईटी इन स्पाइट अफ रेन पानी परे पनि इन स्पाइट अफ रेन वी स्टिल वेन्ट टु द पार्क Hark brought the watch. It was expensive. Despite दिएको छ अब यो एक्सपेन्सिभ चाहिँ नि सिचुएसन भयो महँगो भयो तापनि उसले के गर्यो त घडी किन्यो यसको के हुन सक्छ डेस्पाइट द फ्याक्ट अब हामी यहाँ के गर्ने सुरुमा इट को ठाउँमा द वाच गर्ने यसको आन्सर यस्तो हुन्छ despite the fact that the watch was expensive. Hark about it एउटा आन्सर यो हुन्छ अथवा हामी यसमा despite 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 the expensiveness महँगो भए तापनि despite the expensiveness hark about the watch अर्को छ he is very poor he wears expensive clothes अब त he is very poor but यहाँ but राख्ने he wears expensive clothes क्वेशन नम्बर डी छ Rewrite the following sentences using A मा although राख्ने B मा in spite of राखेर गर्ने दुईटा आन्सर गर्नु पर्यो यसमा He had very little time but he offered to help us उसँग टाइम कम छ तैपनि उले हामीलाई के गर्यो हेल्प गर्ने अफर गर्यो यसमा एउटा के हुन्छ भने फर्स्टमा हामी although although he had very little time अब यो but लाई हटाउने कमा he offered to help us एउटा यो हुन्छ a मा अब अर्को के गर्ने त in spite of राखेर गर्ने है अब in spite of कसरी गर्ने त b मा inspite in spite of his little time उसको थोरै समयको बावजुद पनि In spite of his little time, he offered to help us. Bima, she is very poor, but she still wears expensive clothes. यहाँ पनि त्यही गर्ने हो. Although she is very poor, but हटाउने, still हटाउने. Although she is very poor, she wears expensive clothes. Hey. ALTHOUGH although she is very poor she wears expensive clothes हामीले यहाँ चाहिँ के गर्नुपर्छ यो but र still लाई हटाउनु पर्छ त्यस्तै गरी यो poorness भन्न सकिन्छ अथवा poverty हैन गरिबी भए तापनि in spite of her poverty she wears expensive clothes गर्नु पर्यो B मा C मा he is a millionaire but he lives in a very small although he is a millionaire he but हटाउने although he is a millionaire he lives in a very small flat एउटा यो भयो अर्को छ in spite of his richness गर्नु पर्यो यहाँ he is a millionaire लाई क्लज लाई नाउन फ्रेज मा चेन्ज गर्नु पर्यो richness In spite of his richness, he lives in a very small flat. Number D, they have a lot of money. Although they have a lot of money, but they are still not happy. Although they have a lot of money, they are not happy. In spite of
in spite of their in spite of having गरौँ in spite of having a lot of money they are not happy in spite of having a lot of money they are not happy the traffic was heavy but we got there in time because although राखेर गर्ने फर्स्टमा although traffic was heavy we got there in time एउटा भयो अथवा in spite of in spite of heavy traffic in spite of heavy traffic we got there in time